यतापट्टि मुकुन्दे यता फोहोर यता पुण्य गौतम या सबभन्दा ठुलो कमेडी त कतै महानायिका भनेर आफूलाई चिनाउन चाहने करिश्मा मानन्दरज्यू यता गर्नुभएको छैन किनभने केपी शर्मा ओलीले उहाँलाई फोन गर्नुभयो भनेर स्ट्याटस राख्नुभयो अब महानायिका स्तरको मान्छेले फोनै गरेको भए पनि किन राख्नु पर्थ्यो र शर्मा को छ यतापट्टि मुकुन्दे यता फोहोर यता पुण्य गौतम तपाईँलाई थाहा छ भरतमणि पौडेल भरतमणि पौडेल तपाईँलाई थाहा छ भरतमणि पौडेल भरतमणि पौडेल शर्मा को छ यतापट्टि मुकुन्दे यता फोहोर यता पुण्य गौतम यसै गरी अस्ति फेरि मेरो नाम उहाँले लिन सुक्नु भएन यो सरसफाई गर्ने अभियानमा पुण्य गौतम दाईको अर्को वर्ष कमेडी च्याम्पियन भिड्ने र जित्ने के ट्र्याक्टर उहाँको लागि चाहिँ ट्र्याक्टर र ट्रक चाहिन्छ अरे किनभने अब श्रम गरेर खाने मान्छे भन्नुहुन्छ अनि अर्को अर्को साल चाहिँ म भिड्ने नै हो अनि त्यहाँ मैले ट्याक्कर लाएर अब जितेर ट्र्याक्टर अब कार दिएँ भने नि मलाई चाहिँ कार चाहिँदैन मलाई ट्र्याक्टर दिनुहोस् भनेर ट्र्याक्टर ल्याउने हो अनि त्यसपछि पुण्य दाईको त निजगढतिर सबै खेत म जोतिदिन्छु भनिरहेछु तेल र मोबिल चाहिँ उहाँले हालिदिनुहुन्छ पुण्य गौतम र केपी ओली भएको देशमा कमेडी च्याम्पियनहरू फिक्का फिक्का लाग्छन् कृपया हामीलाई त्यसो नभनिदिनु होला हामी पोलिटिक्समा छौँ घुम्न जाने कुरो होइन होइन यस पटक भारत यो कन्फर्मै हो अहिले धेरै रण्ड खाल मच्चाए पनि रणाको मच्चाए पनि म के भन्न चाहन्छु भने विकीजीले अब यसपटक उहाँ सिक्किम जाउँला भन्नुभएको छ कार टक्क आउने बित्तिकै हामी दुईजना सिक्किममा घुम्न जाने कुरो भएको छ त्यो भएर उहाँले नै जित्नु अब सन्तोष पन्त सम्बन्धी तपाईँले के तितो पोख्नु भयो सन्तोष पन्त एउटा लेजेन्ड थियो भन्ने कुरो तपाईँले देखिरहनु भएको छ म त देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको मान्छे म त चाहन्छु एमसिसी सम्बन्धी विषयवस्तुलाई पनि यो कमेडी च्याम्पियनमा समावेश गरियोस् भन्ने मेरो चाहना हो नमस्कार आदरणीय दर्शक पनि यहाँले फ्रेममा देखिसक्नुभयो एकजना युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम तथा अर्का हुनुहुन्छ नेपाली चाली भनेर चिनेका तिलक कार्की यहाँ दुबईलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ धेरै धेरै धन्यवाद खबर नेपाल टेलिभिजन जस्तो एउटा अत्यन्तै प्रसिद्ध र लोकप्रिय अनलाइन टिभी च्यानललाई म हृदयदेखि नै धन्यवाद दिन्छु र एचबिजी तपाईँको टिम र तपाईँलाई पनि व्यक्तिगत रूपमा शुभेच्छा थ्याङ्क यू सो मच एचबिजी पुण्यजी आज साँझ कमेडी च्याम्पियनको ग्रान्ड फिनाले छ यसलाई तपाईँले कसरी हेर्नु भएको छ एकदम कौतूहलतापूर्ण रोमाञ्चक र एक हिसाबले भन्नुपर्दा कक फाइट भन्नुहोस् भाले जुदाई भन्नुहोस् वा बुल फाइट साँढे जुदाई जे भन्नुहोस् आज भयङ्कर रोमाञ्चकारी एउटा प्रस्तुति हुँदैछ र एउटा कुरा तपाईँहरू याद गर्नु होला कि कुनै पनि प्रतियोगिताहरू कुनै पनि च्याम्पियनसिप जित्नको लागि विशेष किसिमको प्रतिभा हुनुपर्छ भन्ने तपाईँलाई थाहा छ तिनजना फाइनलिस्ट हुनुहुन्छ कन्टेस्टेन्टहरूमध्ये सयौँबाट तिनजना छानिएर आउनुभएको छ एकजना हुनुहुन्छ तपाईँलाई थाहा छ भरतमणि पौडेल भरतमणि पौडेलजी पूर्व पत्रकार अथवा अहिलेको पनि पत्रकार हुनुहुन्छ उहाँको एउटा अनलाइन टेलिभिजन छ यो कुरा यु नो भेरी वेल इसारा अनलाइन टिभी जहाँ मेरो समेत इन्टरभ्यू उहाँले गर्नुभएको थियो र यो चावेलको इर्दगिर्दमा हामीले कैयौँ प्लेट समोसा सेयर गरेर खाएका छौँ र मलाई गर्व छ हिजो मेरो क्यारिकेचर गरेर चर्चामा आउनुभएका जस्तो कि यही कमेडी च्याम्पियनमा पनि हिमेश पन्त सिजन वानको फाइनल राउन्ड जित्ने हिमेश पन्तको तेलमा गाडीमा तेल भर्न पुण्य गौतम दाईले गर्नुहुन्छ भनेर मेरो आवाजमा क्यारिकेचर गर्ने भरतमणि पौडेल अहिले फेरि पारस भनेर तहल्का बचाइरहनु भएको छ यसै गरी अस्ति फेरि मेरो नाम उहाँले लिन सुक्नु भएन यो सरसफाई गर्ने अभियानमा पुण्य गौतम दाईको
अग्रणी भूमिका हुनुपर्छ भन्ने हिसाबले उहाँले सेन्स अफ ह्युमर पैदा गर्न खोज्नु भएको थियो। त्यसै गरी अर्को व्यक्ति हुनुहुन्छ विक्की अग्रवाल, जस मैले विक्की बाबु भनेको छु। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भने जस्तो नेपाली मन लिएर राजेन्द्र सुडी महतो, जो नेपालमै बसेर पनि विदेशी आत्माले काम चलाउँछन्, त्यस्तो व्यक्ति होइन। उता बसेर पनि, सिक्किममा बसेर पनि नेपाली रगत शरीरमा बगिरहेको देशभक्त र भारतीय मूलको नेपाली विक्की बाबुको पनि प्रबल सम्भावना छ। अर्का एक व्यक्तिको नाम हो सन्तोष थापा, जसलाई मैले डार्क हर्स भनेको छु, जो अँध्यारो समयमा घोडा दौड हुँदाखेरि कालो घोडाको रूपमा दौडिरहेका छन्। कालो घोडा दौडिएको देखिँदैन, तर जित्ने बेलामा कालो घोडाले जित्न सक्छ। अँध्यारो रातमा दौडिएको, औँसीको रातमा दौडिएको कालो घोडा विजयको निम्ति उपयुक्त हुनसक्छ भने जस्तै नपत्यो नै खोलाले बगाउँछ, चिलिमले घ्याम्पो फुटाउँछ, खेर्राको बोटमा कहिलेकाहीँ जाइफल फलदिन सक्छ भने जस्तै कतै जनताको मत सन्तोष बाबुलाई त आउने होइन, किनभने अहिले अब मनोज गजरेलजी सन्तोष पन्तको हातमा छैन। पेन्टामाइम भनेर चिनिने साइलेन्स कमेडी गर्ने विक्की बाबु पनि 101 प्रतिस्पर्धीमा खरो उत्रिनु भएको छ। अब भरतमणि पौडेलको त कुरै छोडौँ, उहाँ त अब कमेडीको फुल प्याकेज हो, क्यारिकेचर गर्नु पनि खप्पिस, त्यसपछि स्ट्यान्डअप कमेडीको पनि एकदम होस्ताद हुनुहुन्छ। त्यसै गरी सन्तोषमा एउटा अजिब सा गरिब किसिमको प्रतिभा मैले देखेको छु, जसले मान्छेलाई एकदमै रोमाञ्चक बनाउँछ। र अर्को कुरा मैले भनिहालेँ, यदि मलाई जजको रूपमा तपाईँले चयन गर्नुहुन्छ भने मैले नम्बर दिनु पऱ्यो भने म भरतमणि पौडेललाई 99-100 अनि त्यसपछि विक्की बाबु र सन्तोष बाबुलाई 98-98 नम्बर दिन्छु। र याद गर्नुहोला, मैले विजेताको रूपमा अग्रिम शुभकामना दिएँ भरतमणि भाइलाई, अनि उपविजेताको रूपमा चाहिँ दुईजनालाई। अब भैँसी किन्दा पाडो पार हुनु पर्यो, कार मात्रै दिएर भएन, विजेतालाई ड्राइभर पनि दिनु पर्यो, तेल पनि हालिदिनु पर्यो। र उपविजेताको भाग्यमा अब म चाहन्छु कि विक्की बाबु र त्यसपछि सन्तोष भाइको पटकथा लेखियोस्। तिलकजी हजुर, तपाईँले यो कमेडी च्याम्पियनलाई कसरी हेर्नु भएको छ? मैले अब सिधै हेरिरहेको छु हेर्नलाई चाहिँ तपाईँको। अब म सिधै रूपमा के भन्छु भन्दाखेरि यो के गर्छु भन्दाखेरि अहिले एकछिन उता जानु न तपाईँ, म के भन्छु भन्दाखेरि तपाईँको अब मैले त अब विक्कीजीलाई नै उहाँलाई समर्थन गरिरहेको छु, अब उहाँले नै जित्नुहुन्छ जस्तो मलाई लागिरहेको छ। किनभने अब विक्की अग्रवाल भने उहाँ साइलेन्स कमेडी गर्नलाई पनि एकदम पर्फेक्ट हुनुहुन्छ। अब एउटा वर्ल्डको इन्टरनेसनल कमेडीको जुन भूमिका उहाँले गर्नुभएको छ, चार्लीको भूमिकामा जुन उहाँ देख्नु भएको छ, र यो भनेको एउटा वर्ल्डले मन पराएको इन्टरनेसनल कमेडी हो होइन, त्यो भएको भएर पनि उहाँले जित्नुहुन्छ भन्नेलाई मलाई लागिरहेको छ। र टक्क लाएर उहाँले कार जित्नुभयो भने हामी टक्क लाएर गाडीमा चढेर सिक्किम घुम्न जाने मैले उता। अब फेरि छाबीजीको प्लान चाहिँ के भने अर्को वर्ष कमेडी च्याम्पियन भिड्ने र जित्ने के ट्र्याक्टर, उहाँको लागि चाहिँ ट्र्याक्टर र ट्रक चाहिन्छ रे, किनभने श्रम गरेर खाने मान्छे भन्नुहुन्छ। अनि अर्को त अर्को साल चाहिँ म भिड्ने नै हो, अनि त्यहाँ मैले ट्याक्क लाएर अब जितेर ट्र्याक्टर, अब कार दिएँ भने नि मलाई चाहिँ कार चाहिँदैन, मलाई ट्र्याक्टर दिनुहोस् भनेर ट्र्याक्टर ल्याउने हो। अनि त्यसपछि पुण्य दाईको उता निजगढतिर सबै खेत म जोतिदिन्छु भनिरहेको छु, तेल र मोबिल चाहिँ उहाँले हालिदिनुहुन्छ, अब म मजाले जोत्छु हेर्नुहोस्। त्यही भएर म अर्को साल पुरा तयारीको साथ म त्यहाँ जाँदैछु, र त्यहाँ मैले अहिले तपाईँको जसरी विक्कीजीले गर्नुभयो त्यो अनुसार मेरो त्यहाँ फरक फरक कमेडी रहन्छ, स्ट्यान्डअप कमेडी, क्यारिकेचरदेखि लिएर साइलेन्स कमेडी पनि दुई आइटममा गर्नेछु, एउटा इन्टरनेसनल र एउटा नेपाली भर्जनको चार्ली पुतलीगढ मिलाएरवाला पनि हुनेछ। त्यो भएको भएर म के भन्छु भन्दाखेरि मैले चाहिँ विक्कीजीले नै जित्नुहुन्छ भन्छु, म विक्कीजी नै हो, उहाँको नै राम्रो छ, उहाँले जित्नुहुन्छ, यो 100% नै ग्यारेन्टी त भन्दिनँ, अब 100% नै जित्नुहुन्छ जस्तो मलाई लाग्यो। 100% भएपछि ग्यारेन्टी भइहाल्छ। अर्को कुरो के भने भरतमणि भाइले विजेता भइसकेपछि पुण्य दाई तपाईँसँग बसेर स्पेसल चिया, मसलेदार चिया सेयर गर्नेछु भन्नुभएको छ। अब हेरौँ भरे, प्रतियोगिताको घोषणा हुन मात्रै बाँकी छ, धैर्यताको बाँध नटुटाउनु होला, प्रतीक्षाको घडी समाप्त हुन लागिरहेको छ, अबको केही घन्टाभित्र घोषणा हुनेछ यस वर्षको कमेडी च्याम्पियनको ताज कसले पहिरिन्छ, हु इज द विनर, अब घोषणा हुँदैछ। र एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, जसले जितोस्, अब गाउँघरमा एउटा भनाइ छ, अब भैँसी ब्याएर पाडो पाओस् वा पाडी, भतुवालाई बिगौती छेलो खेलो भने जस्तो, कतिपयलाई त्यस्तो पनि हुनसक्छ, तर एउटा कुरा ख्याल गर्नु होला,
कि प्रतिभा क्षमताको हिसाबमा भरत पणि इज द आउटस्ट्यान्डिङ माइन्ड ब्लोइङ छ उनको प्रस्तुति। वास्तवमै एउटा कमेडियन हुनको लागि उनी जन्मिएका हुन्। हुन त कतिपयले भनिरहेका छन् पुण्य गौतम र केपी ओली भएको देशमा कमेडी च्याम्पियनहरू फिक्का फिक्का लाग्छन्। कृपया हामीलाई त्यसो नभनिदिनु होला, हामी पोलिटिक्समा छौँ। र अर्को कुरो पनि म तपाईँलाई सिधा सिधा स्पष्ट भन्न चाहन्छु, यहाँ सबभन्दा ठुलो कमेडी त कतै महानायिका भनेर आफूलाई चिनाउन चाहने करिश्मा मानन्दरज्यूले त गर्नुभएको छैन, किनभने केपी शर्मा ओलीले उहाँलाई फोन गर्नुभयो भनेर स्ट्याटस राख्नुभयो। अब महानायिका स्तरको मान्छेले फोनै गरेको भए पनि किन राख्नु पर्थ्यो र स्क्रिन सट? अब यसो हेरेको त आउट गोइङ कल पो रहेछ, उहाँले नै गर्नुभएको रहेछ, इन्कमिङ कल होइन रहेछ। अब यस्ता कमेडी च्याम्पियनको एउटा ट्रेलर टिजर पनि यहाँ देखेको छ र याद गर्नु होला, मेरो त दुवै हातमा लड्डु छ। म त विक्की बाबुले जिते पनि, भरत पणिले जिते पनि, अथवा सन्तोषले जिते पनि खुसी हुनेछु, किनभने तिनैजना अब्बल दर्जाको आफ्नो क्षमतामा खुबीको व्यक्तित्व हुनुहुन्छ। उहाँहरूलाई अग्रिम बधाई शुभकामना दिन चाहन्छु। म नि अग्रिम शुभकामना दिन चाहन्छु, जहाँसम्म मलाई विक्कीजीले नै जित्नुहुन्छ भन्ने मलाई एकदम गर्व छ, त्यो लागिरहेको छ, किनभने उहाँले अब जितेपछि टक्क उहाँको कारमा घुम्न जाने कुरो होइन। अहिले धेरै रण्ड खाल मचाए पनि, रणाको मचाए पनि, म के भन्न चाहन्छु भने विक्कीजीले अब यसपटक सिक्किम जाउँला भन्नुभएको छ, कर्नाटक आउने बित्तिकै हामी दुईजना सिक्किममा घुम्न जाने कुरो भएको छ, त्यो भएर उहाँले नै जित्नु। अब सन्तोष पन्त सम्बन्धी तपाईँले के तितो पोख्नु भयो? सन्तोष पन्त एउटा लेजेन्ड थियो, तर विक्कीलाई अब तपाईँलाई थाहा छ आउट अफ स्टेज उनले रुवाएका थिए, यस्तो पनि कमेडी हुन्छ भनेर उहाँले भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि वास्तवमा विक्की बाबुको जुन प्रतिभा छ, क्षमता छ, त्यसमा फल्ली फुल्ली फस्टाउने मौका दिनुपर्छ। कसैलाई पनि फेलबाल झेलझाल ठेलठाउ गर्नु पनि हुँदैन। कोही पनि न अहिले हो, न गहिरे हो, न भैरे हो, नथु हो, न खैरे हो, त्यस कारण प्रतिभालाई प्रतिभा हो भनेर कदर गर्नु। सन्तोष पन्तजीले गलत बोल्नुभएको त्यतिखेर, विक्की अग्रवालले नै हो जित्ने त, उहाँले नै जित्ने हो। उहाँले जितेपछि टक्क उहाँको कारमा सिक्किमतिर घुम्न जाने हो। अब अरू भने त्यस्तै हो, हेर्नुहोस् अब गाडी अब कसले अब पालो पालो चलाउला, बाटा नभए पनि अलिअलि त चलाउनु जानेकै छ। म त त्यही भन्छु, म के भन्न चाहन्छु भने अब प्रतीक्षाको घडी समाप्त भइसक्यो। अहिले त पब्लिक भोटको आधारमा, अहिले त पब्लिक भोटको आधारमा तपाईँले बाबा देख्नुहुन्न, हावा कता बगिरहेको छ, परिस्थिति कसको अनुकूल छ, कसले के भनिरहेका छन्, प्रस्तुति कसको दमदार छ भन्ने कुरा तपाईँले देखिरहनु भएको छ। म त देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको मान्छे, म त चाहन्छु एमसिसी सम्बन्धी विषयवस्तुलाई पनि यो कमेडी च्याम्पियनमा समावेश गरियोस् भन्ने मेरो चाहना हो, तर दुर्भाग्यवश त्यो हुन सकिरहेको छैन। तर एउटा कुरो, हाम्रो मन मस्तिष्क सबै मेरोलाई पाँच औँला बराबर भने जस्तै तिनजना कन्टेस्टेन्टलाई म उत्तिकै माया गर्छु, मेरो लागि राम लक्ष्मण भरत जस्तै हुन्। अब नामै भरत मणि रहेछ, फेरि जित्छ भरत मणिले, यो मेरो विश्वास हो। म ठोकुवाका साथ चाहिँ भन्दिनँ, विक्कीले जित्छन् भन्ने मलाई ठहर छ, यहाँ दुबईले चाहिँ अहिले आजको हुने साँझ हुने कमेडी च्याम्पियनको ग्रान्ड फिनालेको विषयमा चाहिँ अनालाइसिस गर्नुभयो, यहाँ तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद। अब कुनै पनि जालन्धरलाई यहाँ हामी ढिम्किन दिँदैनौँ। जसले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्ने गर्छन्, त्यस कारण तपाईँको मिडिया दिन दुगुना वा चौगुनाको दरले फस्टाउँदै जाओस्, सुनाखरी जस्तो बन्दै जाओस्, अब सहक र महक दुवै भएको लाली गुराँस जस्तो होस्, अब पलास जस्तो नहोस्, म यही भन्न चाहन्छु। थ्याङ्क यू सो मच। शर्मा को छ यतापट्टि, मुकुन्दे यता फोहोर, यता पुण्य गौतम। यहाँ सबभन्दा ठुलो कमेडी त कतै महानायिका भनेर आफूलाई चिनाउन चाहने करिश्मा मानन्दरज्यूले त गर्नुभएको छैन, किनभने केपी शर्मा ओलीले उहाँलाई फोन गर्नुभयो भनेर स्ट्याटस राख्नुभयो। अब महानायिका स्तरको मान्छेले फोनै गरेको भए पनि किन राख्नु पर्थ्यो र? शर्मा को छ यतापट्टि, मुकुन्दे यता फोहोर, यता पुण्य गौतम। तपाईँलाई थाहा छ भरत पणि पौडेल, भरत पणि पौडेल तपाईँलाई थाहा छ भरत पणि पौडेल, भरत पणि पौडेल। शर्मा को छ यतापट्टि, मुकुन्दे यता फोहोर, यता पुण्य गौतम।
यसैगरी अस्ति फेरि मेरो नाम उहाँले लिन सक्नु भएन। यो सरसफाई गर्ने अभियानमा पुण्य गौतम दाईको अर्को वर्ष कमेडी च्याम्पियन भिड्नी र जित्नी के ट्र्याक्टर, उहाँको लागि चाहिँ ट्र्याक्टर र ट्रक चाहिन्छ अरे, किनभने अब श्रम गरेर खाने मान्छे भन्नुहुन्छ। अनि अर्को अर्को साल चाहिँ म भिड्नी नै हो, अनि त्यहाँ मैले ट्याक्क लाएर अब जितेर ट्र्याक्टर अब कार दिएँ भने नि मलाई चाहिँ कार चाहिँदैन, मलाई ट्र्याक्टर दिनुहोस् भनेर ट्र्याक्टर ल्याउने हो। अनि त्यसपछि पुण्य दाईको त निजगढतिर सबै खेत म जोतिदिन्छु भनिरहेको छु, तेल र मोबिल चाहिँ उहाँले हालिदिनुहुन्छ। पुण्य गौतम र केपी ओली भएको देशमा कमेडी च्याम्पियनहरू फिक्का फिक्का लाग्छन्, कृपया हामीलाई त्यसो नभनिदिनु होला, हामी पोलिटिक्समा छौँ, घुम्न जाने कुरो होइन। होइन यस पटक भारत यो कन्फर्मै हो, अहिले धेरै रण्ड खाल मचाए पनि रणाको मचाए पनि म के भन्न चाहन्छु भने विकीजीले अब यसपटक उहाँ सिक्किम जाम्ला भन्नुभएको छ, कार टक्का आउने बित्तिकै हामी दुईजना सिक्किममा घुम्न जाने कुरो भएको छ, त्यो भएर उहाँले नै जित्नु। अब सन्तोष पन्त सम्बन्धी तपाईँले के तितो पोख्नु भयो, सन्तोष पन्त एउटा लेजेन्ड थियो भन्ने कुरो तपाईँले देखिरहनु भएको छ। म त देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको मान्छे, म त चाहन्छु एमसिसी सम्बन्धी विषयवस्तुलाई पनि यो कमेडी च्याम्पियनमा समावेश गरियोस् भन्ने मेरो चाहना हो। चलै चढाइ तिमीलाई सिरिफ हुकुम बक्सियो।